सुतजीले भन्नुभयो नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भगवान नारायण मनुष्यमा श्रेष्ठ नरनारायण ऋषि, वाणी की अधिष्ठात्री देवी सरस्वती तथा जसले भागवतको अनुभव गराउने वेदादि शास्त्रको सार स्वरूप श्रीमद् भागवतको रचना गरे त्यस्ता व्यासजीलाई नमस्कार गरेर जयति शास्त्र वाचन गर्नुपर्दछ। जय अष्टादश पुराणानि श्रीरामचरितं तथा कार्ष्णं वेद पंचमं च यन महाभारतं विदुः जयेति नाम चैतेषां प्रवदन्ति मनीषिणः। व्यास रचित वेदशास्त्र 18 पुराण महाभारत तथा श्रीराम चरित्रलाई यजशास्त्र भनिन्छ। यी शास्त्रको पठन पाठन गर्नु अघि नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। हे ऋषिहरू, हजुरहरूले आत्माको शुद्धि गराएर सम्पूर्ण विश्वकै कल्याण गराउने भगवान श्रीकृष्णको बारे बडो राम्रो प्रश्न गर्नुभयो। त्यसको उत्तर म क्रमैले दिन्छु। सम्पूर्ण इतिहास पुराण एवं धर्मशास्त्रको अध्ययन तथा मननबाट मैले यही निष्कर्ष निकालेको छु कि मनुष्यले आफ्नो परम कल्याणका लागि भगवान श्रीहरिकै भजन पूजन तथा भक्ति गर्नुपर्दछ। सम्पूर्ण शास्त्रहरूको सार भनेकै भगवानको भक्ति गर्नु हो। आफ्ना भक्तहरूलाई आनन्द दिँदै जन्म मृत्युको चक्रबाट छुटाउन भगवानले अनेकौं अवतार धारण गरेर आनन्दमय लीला गर्नुहुन्छ। धर्मकी दुष्टहरूको संहार गरेर वेद धर्म तथा सज्जनहरूको रक्षा गर्न भगवानले वासुदेवकोमा श्रीकृष्णको रूपले जन्म लिनुभएको हो। भगवान श्रीकृष्ण बलरामले कस्ता कस्ता लीला गर्नुभयो ती कथाहरू म भागवत शास्त्रको माध्यमबाट हजुरहरूलाई सुनाउँदछु। श्रीकृष्ण आफ्नो धाम जानु भएपछि धर्मले श्रीमद् भागवत शास्त्रको शरण ग्रहण गर्यो। जहाँ भागवतको कथा अनुष्ठान आदि हुन्छ धर्म त्यही रहन्छ। हे ऋषिहरू, मनुष्यका लागि सर्वश्रेष्ठ धर्म त्यही हो जसले भगवानमा कामना रहित अविच्छिन्न भक्ति लागोस्। अनन्य प्रेम पूर्वक भगवानमा चित्त जोड्ने बित्तिकै मनुष्यको मनमा निष्काम ज्ञान एवं वैराग्य उत्पत्ति हुन्छ। धर्मको ठीक ठीक अनुष्ठान गरेर पनि यदि मनुष्यको हृदयमा भगवानको लीला कथा प्रति प्रेम उत्पन्न भएन भने अनुष्ठानलाई व्यर्थ श्रम मात्रै भनिन्छ। मनुष्यले धर्म अर्थ प्राप्तिका लागि होइन मोक्षका लागि गर्नुपर्दछ। अर्थ प्राप्ति एवं त्यसको खर्च भोगविलासका लागि होइन धर्मका लागि गर्नुपर्दछ। भोगविलास इन्द्रिय तृप्तिका लागि नभएर जीवन निर्वाहका लागि हुनुपर्दछ। मानव जीवन पाउनुको फल कर्मको माध्यमबाट स्वर्ग नरक आदि लोक पाउनु नभएर ईश्वर तत्त्वको खोजी गरेर मोक्ष पाउनका लागि हो। परमार्थ ईश्वर सम्बन्धी श्रवण चिन्तन मनन गर्नाले व्यक्तिको मनमा ज्ञान वैराग्य भक्ति तथा श्रद्धा आदि कुरा जाग्दछ। त्यसको फलस्वरूप तिनीहरूले तत्त्व जान्ने सामर्थ्य प्राप्त गर्दछन्। तत्त्व जानेकाले अखण्ड द्वितीय सच्चिदानन्द स्वरूप भगवानलाई नै तत्त्व भनेका छन्। त्यसैलाई कसैले ब्रह्मा र कसैले परमात्मा र कसैले भगवानको नामले पुकार्दछन्। ऋषिहरू, मनुष्यले गर्ने विभिन्न धर्म अनुष्ठानको पूर्ण सिद्धि यसैमा छ कि त्यसबाट भगवान प्रसन्न हुनुहोस्। पुण्य कार्य गर्दा मनुष्यको मनमा धर्मभाव जाग्दछ। त्यस्ता व्यक्तिको मनमा भगवत प्रति रुचि जगाइदिन्छ र त्यो रुचिले मनुष्यको मन पवित्र बन्दछ। भगवानको प्रेमयुक्त भक्तिले संसारको सम्पूर्ण आसक्ति मेटाइदिन्छ। आसक्ति नाश भएपछि चित्त शुद्ध भएर भक्तिको उदय हुन्छ। सम्पूर्ण शास्त्रको सार भनेकै भक्तिपूर्वक भगवानको पूजा आराधना गर्नु हो।
कर्मको गाँठो फुकाउन गाह्रो हुन्छ, तर विचारवानहरूले भने भगवानको चिन्तन रूपी तरवारद्वारा यसलाई सजिलै काट्दछन्। सत्वं रजस्तमैते प्रकृतिर्गुणास्ते युक्तः परः पुरुष एकयस्य दत्ते स्थित्यादये हरिविरिञ्चि हरेति संज्ञः श्रेयांसि तत्र खलु सत्त्वननोर्गुणं स्युः। प्रकृतिका 3 गुण छन्, सत्व, रज र तम। यी 3 गुणलाई स्वीकार गरेर संसारको सृष्टि पालन सम्हार गर्न एकै परमात्माले ब्रह्मा विष्णु रुद्रको स्वरूपमा 3 रूप धारण गर्नुहुन्छ। यी 3 रूपमध्ये मनुष्यको वास्तविक कल्याण त सत्वगुण धारण गर्ने भगवान विष्णुको उपासनाद्वारा मात्रै हुन्छ। जसरी पृथ्वीको विकार दाउरा भन्दा धुवा भन्दा अग्नि श्रेष्ठ हुन्छ, त्यस्तै गरेर तमो भन्दा रजो भन्दा सत्वगुण श्रेष्ठ मानिन्छ। रजो अथवा तमोगुणी स्वभाव भएका मनुष्यले धन, ऐश्वर्य, सन्तान आदिको सांसारिक कामनाले त्यस्तै स्वभावमा भएका देवता, पितृ अथवा भूतहरूको उपासना गर्दछन्। तर यस संसार सागरबाट पार हुन चाहनेले यद्यपि कसैको निन्दा या दोष हेर्न काम गर्दैन, तर घोर रूपवाला तमो वा रजोगुणी स्वभाव भएका देवताहरूको उपासना गरेर सत्वगुणी भगवान विष्णु एवं उहाँको अंश कला स्वरूप उपासना गर्नुपर्छ। सुतजी भन्नुहुन्छ, हे सौनकजी, जगृहे पौरुषं रूपं भगवान् महदादिभिः सम्भूतं षोडशकल माधो लोकसृष्टिक्षयः।